डेंगुको प्रकोप पहाडी जिल्लामा घट्दै गएको छ। तराईका जिल्लामा भने बढ्दै गएको जनस्वास्थ्य विज्ञहरूको भनाइले नै पुष्टि गर्छ। गत असार साउनको तुलनामा भदौ असोजमा पानी धेरै परेकाले डेंगुको संक्रमण अब तीव्र गतिमा बढ्ने आकलन गरिएको हो। काठमाडौँ उपत्यका सहित देशभर पानी पर्ने रोकिने र फेरि पानी पर्ने गरिरहेकाले डेंगु संक्रमित बढ्ने गरेको पाइएको छ। डेंगुको प्रकोप अबको करिब डेढ महिनासम्म रहिरहने स्वास्थ्य मन्त्रालयले नै उल्लेख गरेको छ। जबसम्म तापक्रम 15 डिग्री सेल्सियससम्म पुग्दैन तबसम्म निरन्तर डेंगुको केस देखिने गर्छ। सरकारले जाडो मौसम सुरु भएपछि केस घट्ने भन्दै डेंगु सार्ने लामखुट्टेको लार्वालाई नष्ट गर्ने तथा जनचेतनामूलक अभियान सञ्चालनमा चुक्दा 44 जनाको ज्यान गएको छ। जाडो सुरु भएपछि संक्रमण हट्ने बुझाइका कारण तराईमा संक्रमितको दर बढिरहेको छ। जसरी कोरोना भाइरसको आतंकले मानिसहरूलाई त्रसित र भयभीत बनाएको थियो त्यसै गरी वर्तमान अवस्थामा डेंगुले महामारीको रूप लिइसकेको त संक्रमण र मृत्यु दरले नै स्वत पुष्टि गरिसकेको छ। तर सरकारलाई यसको परिणामले गम्भीर बनाउन नसक्नु आफैमा लज्जास्पद विषय हो। हालसम्म 76 जिल्लामा डेंगु फैलिएको छ। गएको साउन महिनादेखि 33,975 डेंगुको केस पुष्टि भएको छ। असोज महिनामा मात्रै 23,000 बढीमा डेंगु संक्रमण भएको पाइएको छ। डेंगु संक्रमणबाट जोगिन मृत्युबाट बचाउन सरकारले प्रयास गरेको खण्डमा धनजनको क्षतिलाई रोक्न सकिन्थ्यो। तर सरकारले डेंगुले प्रकोपको रूप लिएको 3 महिना बितिसक्दा समेत कुन सेरो टाइपको डेंगु देखियो भनेर वर्गीकरण पनि गर्न सकेको छैन। हाल डेंगुलाई 1, 2, 3 र 4 गरी 4 सेरो टाइपमा वर्गीकरण गरिन्छ। डेंगुको सेरो टाइपलाई PCR विधिबाट सजिलै पत्ता लगाउन सकिने चिकित्सकहरू बताउँछन्। तर यसबारे सरकारले खासै चासो भने दिएन। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार सबैभन्दा धेरै संक्रमित रहेको 10 जिल्लामध्ये 6 जिल्ला बागमती प्रदेशमा छन्। सबैभन्दा धेरै काठमाडौँ जिल्लामा 11,467 केस पुष्टि भएको छ। यसपछि क्रमशः ललितपुरमा 8,015, मकवानपुरमा 3,382, भक्तपुरमा 2,008, दाङमा 1,875, चितवनमा 1,169, रूपन्देहीमा 871, धादिङमा 638, सुर्खेतमा 459 र कैलालीमा 417 केस देखिएको छ। यस्तै प्रदेश नम्बर 1 1,119, मधेस प्रदेशमा 497, बागमती प्रदेशमा 27,580, गण्डकी प्रदेशमा 818, लुम्बिनीमा 3,731, कर्णाली प्रदेशमा 613, सुदूरपश्चिम प्रदेशमा 1,085 जनामा डेंगु संक्रमण पुष्टि भएको छ। डेंगुबाट जोगिने एकमात्र उपाय भनेकै लामखुट्टेको टोकाइबाट जोगिनु नै हो। ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ।